2-5 years एउटा बिल्डिङ छ भने त्यसको पिलर जोन चेयरपर्सन हुन्छ। हामीसँग 34 पिलर भएको एउटा भवन तयार गरिदिएको छ, यसको नाम छ 2-5 years। त्यसमा तपाईँको पिलर हुनुहुन्छ, पिलर मजबुत भयो भने त्यो भवनमा हामी जति पनि तलब हुन सक्छौँ त्यो बिल्डिङमा घुसे बस्नुको लागि गर्नु। त्यस कारण तपाईँहरूको क्यापेसिटी र तपाईँहरूको एबिलिटीले गर्दाखेरि तपाईँहरूलाई हामी यस साल 2-5 years बिल्डिङको लागि तपाईँहरूमा त्यो क्यापेसिटी छ, एबिलिटी छ, यु क्यान डु, आई क्यान डु, सो वी क्यान डु। त्यसपछि तपाईँहरू भन्नुहोस् कि वी क्यान डु, थ्याङ्क यू। अब जोन चेयरपर्सनको रोल एन्ड रेस्पोन्सिबिलिटीको बारेमा हाम्रो सिनियर लाइन हुनुहुन्छ तपाईँहरूलाई जानकारी गराउनु। आज खुसी लागेको छ हाम्रो टिममा 34 जोन चेयरपर्सन र आज 14 उपस्थित छ। इट्स ग्रेट प्रेजेन्स। एकचोटि तपाईँको आफ्नो आफ्नो लागि ताली बजाएर सम्मान भइदिनुको लागि र आज तिनै क्षेत्रबाट हाम्रो काठमाडौँ क्षेत्रबाट पनि आउनु भएको छ, घोडा क्षेत्रका साथीहरू पनि हुनुहुन्छ र वीरगञ्ज क्षेत्रका पनि साथीहरू जुन जिम्मेवारी तपाईँहरूले कुरा दिएका छौँ त्योभन्दा बढी जिम्मेवारी क्लबको तर्फबाट पनि तपाईँहरूले थपिएको हुन्छ। क्लब तपाईँहरूको अन्डरमा 4 क्लब हुन्छ, 5 क्लब हुन्छ, तपाईँको नयाँ क्लब पनि स्थापना गर्नुपर्ने हुन्छ। क्लबका प्रेसिडेन्ट र सेक्रेटरी र हेडर र पुरा प्रेसिडेन्टहरू मेम्बर्सहरूले तपाईँहरूबाट ठुलो आशा दिएको हुन्छ। क्लबको मिटिङ कसरी गराउनुपर्छ, क्लबको न्युजहरू कसरी टाइममा गराउनुपर्छ, मेन मोटो त हाम्रो सर्भिसहरू, सर्भिसहरू तपाईँहरूको अन्डरमा 4 क्लब छ। एउटा क्लबले महिनाको एउटा एक्टिभिटी गरेको 4 वटा एक्टिभिटी गरेको त्यसरी हामीसँग 34 बोर्ड गर्नुहोस् त कति भयो, त्यति महिनाभरिमा हामी त्यति एक्टिभिटी गर्न सक्छौँ। हाम्रो लाइन्सको ब्रान्डिङ भइहाल्छ हरेक गाउँमा, हरेक सहरमा, हरेक क्षेत्रमा। म अनुरोध गर्न चाहेँ तपाईँहरू आज 2 दिन त बसाइ गर्छ, कति कुरा तपाईँ सिकेर जानुहुन्छ। जो एब्सेन्ट हुनुहुन्छ आज नआउनु भएका जुन चाहिँ पर्सनहरू भए पनि तपाईँहरूले केही गर्छ उनका कारण अलिकति कोअर्डिनेट सिकाइदिनु भयो सकिन्छ। प्लिज के भन्नु तपाईँको सेल्फ इन्डोर गर्छ एकचोटि छैन, त्यो त्यो एकचोटि गराइदिनु डिस्ट्रिक्ट र इन्टरनेसनलको प्रोग्राम भन्ने बित्तिकै त्यो ड्युज अटोमेटिकली आउँछ होइन। प्रोग्राम चाहिँ भन्यो, ड्युज चाहिँ भनेन नभन्नु होला। त्यो डिस्ट्रिक्ट र इन्टरनेसनलको प्रोग्राम भनेकै एउटा पार्ट ड्युज हो, त्यो बुझ्नु होला यहाँले। यो ड्युज तिर्ने भनेको चाहिँ हामीले यसपालि संसदले पनि त्यसलाई लागू गर्ने हो। हामीले जुलाई महिनालाई ड्युज मन्थ भनेर राखेका छौँ, ड्युज क्लियरेसन मन्थ भनेर राखेका छौँ। सकेसम्म हामी जुलाई महिनामै ड्युज तिर्दैनौँ। जुलाई महिनामा ड्युज तिर्यो भने 11 महिनासम्मको लागि टेन्सन हुँदैन। तपाईँहरू जुन चेयरपर्सन भइरहँदाखेरि तपाईँको पकेटबाट जुन ड्युज तिर्ने भएन, तपाईँले क्लबलाई मोटिभेट गर्ने हो, प्रेसिडेन्टलाई मोटिभेट गर्ने हो, प्रेसिडेन्टले फेरि क्लबमा मोटिभेट गर्ने हो। त्यो कारणले गर्दाखेरि हामीले अब यताबाट जाने बित्तिकै तपाईँको चाहिँ कुन क्लबको त्यो आइसकेको छ, आइसकेको पनि तपाईँलाई जानकारी गराउँछ। P101 आइसकेको हामी तपाईँलाई जानकारी गराउँछौँ, हामी अपडेट नै गराउँछौँ। एउटा ग्रुप हामी P101 आइसकेपछि त्यो भनेको खास गरी PBST को एउटा फर्म हो होइन। त्यो 15 मेसम्म बुझाइसक्नुपर्छ, इन्टरनेसनलमा बुझाइसक्नुपर्छ, डिस्ट्रिक्ट डाइरेक्टरी छाप्नको लागि पनि तपाईँले त्यो दिइसक्नुपर्छ, नत्र फोटो आउँदैन। पछि साथीहरूको गुनासो के आउँछ, मेरो त फोटो आएर भन्छ, त्यो बारे हामी डिस्कस गरौँला। तपाईँहरूले ड्युजलाई चाहिँ जुलाई महिनालाई चाहिँ ड्युज मन्थको रूपमा हामीले टोटल्ली 34 जोनले हामीलाई त्यो अभियानमा लगाउँ, गभर्नरको लोकल प्रतिनिधि भए काम गर्ने। पहिला के चलन थियो भने एउटा क्लब वीरगञ्जको जोन चेयरपर्सनले धनगढीको क्लबलाई ह्यान्डल गर्नुपर्थ्यो। जस्तो हाम्रो डक्टर आरपी खेतान हुनुहुन्थ्यो बुवा, उहाँ जोन चेयरपर्सन, तर उहाँलाई एउटा क्लब दियो धनगढीको क्लब। कल्पना गरौँ त हामी नेपालबाट बुवा जान सक्दैनथ्यो, अनि उहाँ इन्डिया भएर बनवासा भएर तपाईँको चाहिँ त्यसरी जानुहुन्थ्यो। अब गभर्नर त कहिले पुग्ने थिए, अनि क्लब इन्स्टलेसन गर्दाखेरि जोन चेयरपर्सनलाई पठाइन्थ्यो भनेको तपाईँहरूको त्यत्रो पावर। आजको दिनमा यदि बिएन अग्रवाल डिजी इलेक्ट पुग्न सक्नु भएन भने उहाँले तपाईँलाई अथोरिटी दिन सक्नुहुन्छ, र वीरगञ्जको यो क्लबको तपाईँ इन्स्टलेसन, वीरगञ्जको एउटा क्लबको इन्स्टलेसन तपाईँ गराइदिनुहोस्, हेटौँडाको तपाईँ गरा भनेपछि तपाईँहरू भनेको एज ए डिजीको लोकल डिजी हो तपाईँ। त्यो कारणले गर्दाखेरि लोकल डिजी हो, त्यसलाई यो भन्न खोजिएको जोन चेयरपर्सनले आफ्नो मर्यादा सधैँ ख्याल गर्नुपर्छ। जोन चेयरपर्सन बोल्नु भएको छ, मर्यादा भनेको अब धेरै कुराहरू आयो मर्यादामा, मैले यहाँलाई बताइरहनु पर्दैन। जोन चेयरपर्सनको कम्तीमा कतिवटा क्लब हुन्छ सर? एउटा जोन चेयरपर्सनको अन्डरमा 4 कम्तीमा 4, बढीमा कति हुन सक्ने हो? बढीमा 8 हुन्छ, होइन जोनमा पनि 8 हुन्छ,
एटलिस्ट मैम चारवटा क्लब तपाईको भएन भने फुल फ्लेजेड लियर बन्नको लागि आठवटा क्लब चाहिँ मिनिमम एटलिस्ट तपाईको क्लबमा चारवटा तपाईको जोनमा चारवटा क्लब छैन भने तपाई जति सुकै काम गर्नुस् इन्टरनेशनलले तपाईलाई जोनको दिदैन जोन जोनको तपाईको चाहिँ पाउनुभयो पिन लाउनुभयो इन्टरनेसनल प्रेसिडेन्टले तपाईँलाई चाहिँ जोन देखेर पिन दिएको छैन गभर्नरलाई दिनुभयो गभर्नरले यो यो कतिवटा जोन चेयरपर्सन छ भनेर उहाँले पिन मगाउनु भयो तर इन्टरनेसनल तपाईँलाई चिन्दैन तपाईँको रिपोर्टिङ भ्यालिड हुँदैन चारवटा क्लब एटलिस्ट हुनै पर्यो भविष्यको लागि तपाईँ कुनै उच्च पोस्टको लागि पनि एलिजिबल हुनुहुन्न त्यो त हामी सरहरूको एउटा निगाह नै छ भनौँ यो पाइराखेका छौँ हामीले तर हामी इलिजिबल हुँदैन इन्टरनेसनल त्यसलाई मान्दैन तपाईँ भोलि गभर्नरको क्यान्डिडेट बन्न सक्नुहुन्छ है त्यो एउटा विचार गरौँ जोन चेयरपर्सनले एसोसिएसनको उद्देश्य पर्ने डिजीको एब्सेन्समा तपाईँहरूले आफ्नो माताहरूका क्लबहरूको मिटिङ राख्नुपर्नेछ त्यो मिटिङ राख्ने अधिकार विशुद्ध तपाईँहरूमाथि हुनेछ तपाईँहरूले मिटिङ राख्ने हो तपाईँहरूले मिटिङको प्रिसाइडिङ गर्ने हो त्यहाँ यो सिनियर लेभल यो क्याबिनेट सेक्रेटरी यो डिजी यो त्यो भनिरहनु पर्ने तपाईँहरूले इन्टरनेसनल बाई लजले भन्दैन तपाईँहरू आफै इन्डिपेन्डेन्ट हो तपाईँहरूले आफ्नो लोकल लिडरहरूलाई बिर्सिनुहुन्न सम्झनुहुन्छ सम्मान गर्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो कुरा हो भनेपछि तपाईँहरू आफैमा कति शक्तिशाली हुँदो रहेछ त्यो पोइन्टले पनि बताएको छ जोन एडभाइजरी कमिटी विगतमा लास्ट इयरदेखि एउटा सिस्टम बनाएको के थियो कि जोन एडभाइजरी कमिटी मिटिङमा डिजी टिमलाई पनि बोलाउँछ डिजी टिम आएपछि र सिनियर पाँच डिस्ट्रिक्टहरू पाँच काउन्सिल चेयरम्यानहरूलाई पनि बोलाउँथ्यो जोन चेयरपर्सन सेडो मेम्बर जो कि जोन एडभाइजरी कमिटी मिटिङ प्योर बिजनेस मिटिङ र त्यसको चेयर जोन चेयरपर्सन हामीले लास्ट इयरदेखि ब्रिगेडमा सिस्टम गरिदिएको छौँ कि जोन चेयरपर्सन भन्दा मात्र जोन एडभाइजरी कमिटी मिटिङ गर्न रिजन मिटिङमा रिजन भन्दा मात्र जोनले मिटिङ कन्डक्ट गरोस् र त्यसमा फ्रुटफुल डिसिजन आओस् यस्तो होइन कि नामको लागि मात्रै जोन जोन मिटिङ अब त्यो सिस्टम तपाईँहरूले आफ्नो एरियामा इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ कि हुन्न इट्स योर चोइस मेन्डेटरी छ मेन्डेटरी छ डिस्ट्रिक्ट गभर्नर एडभाइजर कमिटीको मिटिङ पश्चात पाँच दिनभित्र लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट गभर्नर र डिस्ट्रिक्ट जिएलटी जिएमटी रिजनमा तपाईँले रिपोर्ट बुझाउनुपर्छ अहिले नभइराखेको कुरा यो उसले पनि त्यति काम गरेछ तपाईँ पनि त्यति काम गर्नुहुन्छ तर तपाईँ चाहिँ बन्न पाउनुहुन्न उहाँले चाहिँ बन्न पाउनु किनभने त्यसको एउटा क्राइटेरिया छ रिपोर्टिङ छैन इन्टरनेसनल चिन्दै चिन्दैन डिस्ट्रिक्ट गभर्नरलाई थाहा होला तर इन्टरनेसनल चिन्दैन त्यो कारणले गर्दाखेरि पाँच दिनभित्र यो कुरा मार्क गर्नुहोला पाँच दिनभित्र तपाईँले लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट जिएलटी हाम्रो जिएलटी टिम छ जिएलटी टिमको कोअर्डिनेटर बालकुमार पाण्डे सर हुनुहुन्छ बालकुमार पाण्डे सरलाई तपाईँले गर्ने इभ्यालुएसन कमिटीमा पठाउने रिजनलाई पठाउने त्यो गर्ने आफ्नो जोन अन्तर्गत मेम्बरसिप वृद्धि गर्न र लिडरसिप डेभलपमेन्ट गर्नको लागि जिएमटी जिएलटीसँग सहकार्य गर्ने त्यो भनेको हाम्रो लोकल लिडरहरू जो जो हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने लायन्स क्लब स्थापना गर्न एक्टिभ भूमिका निर्वाह गर्ने नयाँ क्लब पनि त खोल्नु पऱ्यो नि तपाईँलाई यो पनि म यहाँलाई जानकारी गराउँ यहाँहरू म्याक्सिममलाई तिनवटा मात्र क्लब दिइनेछ गभर्नरज्यूले तपाईँहरूलाई त्यो अर्को थापेको तिनवटा मात्र क्लब दिनुहुन्छ सम्भवतः धेरैलाई त्यो भनेको के त भन्दाखेरि चारवटा क्लब नपुगिकन तपाईँ इलिजिबल हुनुहुन्न गभर्नर चाहियो भने तिनवटा क्लब दिनुहुन्छ भनेपछि एउटा क्लब तपाईँले खोल्नै पर्छ